आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम वारपारमा यहाँलाई स्वागत छ म रोहित दाल यो कार्यक्रम रातोपाटी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ त्यस्तै गरेर आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ मंसिर 4 गते संग्र प्रदेशको निर्वाचन हुन गइरहेको छ यसका लागि दल र तिनका उम्मेदवारहरू जनताको घर दैलोमा पुग्ने क्रम जारी छ चुनाव प्रचार तीव्र छ दुईवटा गठबन्धन मुख्य गरेर निर्वाचनको प्रतिस्पर्धामा छन् यतिखेर निर्वाचनकै कारण मुलुकको माहौल पनि तातेको अवस्था छ र हामी निरन्तर रूपमा विभिन्न जिल्लाबाट प्रतिनिधि सभामा अथवा प्रदेश सभामा उम्मेदवार बनेकाहरूसँग वार्ता छलफल गरिरहेका छौँ र आज त्यसै क्रममा गोर्खा एकबाट प्रतिनिधि सभामा उम्मेदवारी दिनुभएका उहाँ नेपाली कङ्ग्रेसबाट उम्मेदवार दिनुभएको तर गठबन्धनको साथ छ राजेन्द्र बजगाईसँग वारपार गर्नेछौँ स्वागत छ कार्यक्रममा नमस्कार थ्याङ्क यू यो सबैभन्दा बढी अहिले त मलाई चर्चामा चाहिँ के छ भने राजेन्द्र बजगाईजीले टिकट कसरी हात पार्नुभयो नेपाली कङ्ग्रेसबाट भन्ने चर्चा छ कसरी पार्नुभयो तपाईँले मेरो राजेन्द्र बजगाईको पोलिटिकल पाटो नबुझेर चर्चा निस्कियो होला होइन चर्चा गर्न लायक हो होइन भन्ने कुरा चिर्नुपर्ने छ म चाहिँ 46 सालमै सक्रिय विद्यार्थी हो अनि 51 सालमा गणेशमानजीको केन्द्रीय जनजागरण कार्यालयमा उहाँसँगै काम गरेको मेरो घरमा मेरो चाहिँ सबभन्दा ठुलो गार्जियन चाहिँ फुबाजु उहाँ चाहिँ बिपीसँग काम गरेको बिपीको सुरक्षा 7 सालको परिवर्तनपछि बिपीलाई सुरक्षा दस्ता चाहिँ आफ्नै लिनुपर्ने त्यो सेना राणा शासनको सेना चाहिँ रिफर्म भइ नसके भएर त्यसको खतरा जस्तै प्रचण्डजीलाई आफ्नै सुरक्षा दस्ता राख्नु परेको थियो त्यसमा चाहिँ भारत सङ्ग्राममा लडेको बनारसमा बिपीहरूसँग सङ्गत भएको नन्दलाल बोहरा त्यो पृष्ठभूमिबाट मैले काङ्ग्रेसमा प्रवेश गरेको हुँ निरन्तर काङ्ग्रेस पार्टीमा सक्रिय छु र उसले कसरी हात पार्यो भन्दाखेरि अब कुन कदले हात पार्ने कुन क्वालिफिकेसनले हात पार्ने हुन्छ अनि मलाई व्यवसायमा जोडेर व्यावसायिक मान्छेले टिकट लियो भन्दाखेरि यहाँ चाहिँ मेरो आफ्नो चाहिँ एक्चुअल राजनीतिक पृष्ठभूमि छायामा परेको पार्न खोजेको हुनसक्छ जस्तै तपाईँको क्षेत्रमा नेपाली कङ्ग्रेसबाट त अलिक पुराना नेताहरू धेरै हुनुहुन्छ लामो समय राजनीतिमा सक्रिय पनि हुनुहुन्छ उहाँहरूलाई पनि उछिनेर तपाईँले प्राप्त गरेको हुनाले चाहिँ तपाईँको व्यवसायसँग जोडेर टिकट प्राप्त गरेको हो कि भन्ने बढी मानिसहरूको भनाइ छ बिल्कुलै होइन त्यो असत्य पार्टी सभापतिसँगको निकटताका कारण टिकट पाएको हो कि आर्थिक सहयोग गरे बापत टिकट पाएको कि भन्ने छ नि त सुन्नु भएको छ नि है तपाईँले होइन मलाई कसरी पाउनुभयो भनेर तपाईँ जस्तै सोधेका छन् त्यस्तो त्यो तपाईँले अहिले पछिल्लो प्रश्न गरे जस्तो सिधा सोधेका छैनन् नेपालमा धमिलो राजनैतिक परिस्थिति हुँदाखेरि र नेपालमा प्रचलित जुन 48 साल अथवा त्यसपछि यस्तो क्रमहरू देखियो त्यसले गर्दाखेरि शङ्काको अवधारणाहरू निस्किनु चाहिँ हाम्रै राजनैतिक गतिविधिको कारणले हुनसक्छ त्यसमा दोष दिन्नमा तपाईँले कति पैसा शेरबहादुर देउवालाई दिएर टिकट लिनुभयो भन्ने चाहिँ क्या सिधा त मानिसहरूको बिचरा उहाँहरूले न उहाँहरूसँग न म चाहिँ कुरा गरेर टिकट लिएँ न उहाँसँग भेट्न पाएँ होइन अब यो चाहिँ सन्तुलित गर्न क्षेत्र एकजना होनहार युवा एकमा लड्दाखेरि दुईमा माओवादी साथीहरूलाई पनि सहयोग पुग्ने हिसाबले चाहिँ गठबन्धनले चाहिँ त्यो मूल्याङ्कन गरे आउनसक्छ होइन गठबन्धन दलको र पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष त्यहाँ उतापट्टि लड्नु भएको छ सन्तुलन चाहिँ खलबलिन्छ म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु एउटा निर्दिष्ट पहरोमा तपाईँले निर्दिष्ट टुक्रा ढुङ्गा झिक्नलाई सक्नुहुन्न तपाईँले बम हान्दाखेरि धेरै टुक्रा र धेरै साना ठुला ढुङ्गाहरू झर्छन्
हाम्रो क्षेत्रमा सन्तुलन भएन भने क्षेत्र नम्बर दुईमा पनि असर पर्छ त्यसले समग्र गठबन्धनमा असर पर्छ भन्ने हिसाबले चाहिँ दुईटा क्षेत्रमा एक एक जना चाहिँ गठबन्धन दलका उम्मेदवार ठिकै छ त एकमा कङ्ग्रेसले पाउने कुरा त दुईमा प्रचण्डले पाइसकेपछि त्यसमा विवादै भएन तर कङ्ग्रेसभित्र पनि तपाईँले कसरी पाउनुभयो भन्ने खालको कुरा न हो त्यस कारणले चाहिँ तपाईँको चाहिँ अब आर्थिक कुरालाई अझ भन्दै भन्दा तपाईँको त प्रमोसन भयो है प्रदेशमा पराजित हुनु अनि प्रतिनिधि सभामा पाउनु भने चाहिँ मान्छेमा आशंका भयो नि त मान्छेले जित्दै गएपछि पो पाउँछ नो इट्स बिल्कुलै असत्य कुरा हो यो तपाईँले यसलाई खनेर उत्खनन गरेर आखिर पाउने पुग्ने ठाउँ कहीँ पनि छैन किनभने त्यसमा सत्य त्यही छैन किनभने मेरो राजनीतिक पृष्ठभूमि मेरो सक्रियता नै ठुलो कुरा हो र म पराजित भएँ त्यो पराजित 74 सालको निर्वाचनको अवस्था के थियो नेपालमा सबै कम्युनिस्ट पार्टी र एक ठाउँ हुनुहुन्थ्यो त्यति बेला मेरो चाहिँ पपुलर मत झन्डै 39,000 थियो 13,001 मत ल्याएको थिएँ समानुपातिकमा 9,000 चाहन्छन् मत थियो कङ्ग्रेसलाई त्यो भनेको टोटल कुल मतको चाहिँ 37% मत त मेरो पपुलर मत छ तीमाथि राजेन्द्र बजगाई नयाँ मान्छे भनेर एक मत राजेन्द्रलाई दिने भन्दाखेरि पहिलो मतपत्र प्रतिनिधि सभामा गयो त्यस कारणले गर्दा प्रतिनिधि सभामा मेरो मत गएको छ त्यो भूगोलमा मैले के गरेको छु भन्ने हो मेरो परिचय त्यहाँ छ कि छैन खुल्या छ कि छैन भन्ने हो ठिक ठाउँमा आउनु न तपाईँको पार्टीमा योगदान भन्ने थियो तपाईँले पार्टीमा आफ्नो योगदान कहाँदेखि भनेर पनि भन्नुभयो अर्को जिल्लाको विकासको काममा पनि तपाईँ त्यति धेरै सक्रिय हुनुहुन्न भन्ने पनि छ कि न पार्टीमा योगदान न जिल्लाको विकास निर्माणको काममा योगदान बिचरा जिल्लाको विकास निर्माणमा चाहिँ म कुनै लाभको पदमा प्रतिनिधि सभा सदस्य अथवा प्रदेश सभा छैन थिइनँ होइन त्यसैको प्रयासस्वरूप 74 सालमा कठिन अवस्थामा निर्वाचनमा मैले प्रतिनिधि सभामा आएको थिएँ प्रदेशमा लडिदिनु पर्यो भनेर भन्नुभयो जिल्लाको विकास निर्माणको कुरामा पार्टीको कुरामा त जिल्लालाई सोध्नु पऱ्यो नि सर्वेक्षण गर्नु पऱ्यो नि अहिले तपाईँले सुनेको कुरा चाहिँ मा कुनै सत्यता छैन म जतिको सक्रिय मान्छेलाई यस्तो प्रश्न भनेको त्यो यो चाहिँ के भने अन्याय हुन्छ तर मानिसहरू त्यो भन्ने गर्छन् कि अब एकदम अप्ठ्यारो बेलामा चाहिँ अब चिन्काजीजीहरू टिकट पाउँदै आउनुभयो हार्दै आउनुभयो जतिखेर जित्ने बेला आयो ठ्याक्क त्यतिखेर चाहिँ मेरो टिकट खोसियो भनेर रुवाबाजी पो छ त त्यो त तपाईँले फातफुत्तै जित्ने बेलामा चाहिँ अहिले त जित्नु निश्चितै होला तपाईँ होइन अब उहाँको उमेरको उहाँको विषयमा धेरै टिकट पनि गर्दिनँ उहाँ पुरानो पार्टीमा सक्रिय नेता हो नेपालको प्रजातान्त्रिक आन्दोलनमा निकै पुरानो नेता हो उहाँले 48 सालमा लड्नुभयो जित्नुभयो 51 विद्रोह भयो जित्नुभयो त्यहाँ गणेश मान्छेको जनजागरण कार्यालयको उम्मेदवार जनजागरण कार्यक्रमको उम्मेदवार हुनुहुन्थ्यो होइन त्यसको बावजुद पनि जित्नुभयो हाम्रो बुवा आमाले मत हाल्नुभयो होइन त्यसपछि 56 उहाँ वञ्चित हुनुभयो 64 त्यसपछि आएर 70 समानुपातिक हुनुभयो अनि 74 टिकटै लिनुभयो अनि यो त के भने एउटा त रिफर्मको लागि त कस चेन्ज त गर्नु पऱ्यो नि त कि अपरिहार्यता छ भने दिनु पर्थ्यो तीमाथि पनि उहाँको जाने ठाउँहरू थुप्रो छ राष्ट्रिय सभा छ अनि मलाई लाग्छ उहाँको सम्मान हुन्छ त्यहाँ होइन अब के छ भने लक्ष्य चाहिँ दुईवटा गन्तव्य एकैचोटि चुम्नलाई एक पाइला त सार्नु पऱ्यो नि एउटा पहिला मान्ने हुनु पऱ्यो त्यसपछि लक्ष्य मन्त्री होला मलाई त प्रतिनिधि सभामा जानु छ मन्त्री बन्नु छैन मन्त्री बन्नु छैन होइन पहिला प्रतिनिधि सभामा नगइकन म कसरी मन्त्री बन्न सक्छु उहाँ त बिचरा मन्त्री बडा दुर्भाग्य छ नि त उहाँको त त्यसैले दुईवटा लक्ष्य एकैचोटि चुम्न सकिँदैन होइन उहाँ राष्ट्रिय सभामा जान सक्नुहुन्छ त्यसपछि अनि त्यो आवश्यकता पर्दाखेरि उहाँ चाहिँ फेरि कानुनको विद्यार्थी हो केही गर्न सक्नु होला बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ अब तपाईँको आफ्नो चाहिँ स्थिति के छ त अब तपाईँको प्रतिस्पर्धी त अलि लोकप्रिय नै मन्त्री पनि भइसक्यो विकास निर्माणमा स्थानीय तहसम्म भिजेको हो भन्ने पनि छ के छ तपाईँको अब फेरि गठबन्धन र तपाईँको प्रतिस्पर्धी पार्टीको भोट हेर्ने हो नि त फेरि धेरै आकाश पनि फरक छ
यही त अब यी चिन्गाइज दाईको बारेमा धेरै टिप्पणी गर्न चाहिँ उहाँलाई सम्मान गर्छु. यस्तै रामशरणजीसँग म पराजित भएको हो कम्युनिस्ट पार्टी मडारिँदाखेरि, उहाँसँगै प्रतिस्पर्धा फेरि उहाँसँग फेरि प्रतिस्पर्धा गर्ने भनेको चाहिँ मेरो अघिल्लोचोटिको लोकप्रियताको आधार पनि हो र उहाँले विकास निर्माण काम उहाँ चाहिँ तालुक मन्त्रालय विकासको तालुक मन्त्रालयमा पर्नुभयो होला. त्यसपछि उहाँले प्रयत्न गरेका कुराहरू पनि ठिक होलान् र उहाँले गरेका कतिपय कुराहरू त तपाईँले हेर्नुभएको छ. पछिल्लो समयमा अलिक विवास पनि देखियो, जङ्गलतिर पुल बनाइदिनु भयो भन्ने भयो होइन, बाटै नबाटा पुल बनाउनु होइन होइन. अब त्यतातिर नजाउँ अब, तर धेरै नै त्यो चाहिँ अलिकति देख्दा लाज लाग्ने काम गरेर पनि मान्छे पपुलर भइरहन सक्छ. जस्तै तपाईँलाई चाहिँ जित्ने आधार तपाईँको के अथवा भोट राजेन्द्र बजगाईलाई भोट किन दिने भनेर म प्रश्न गरेँ भने के? भेरी गुड प्रश्न. म त्यहीँ गरिदिनुहोस् भन्ने थिएँ. म आफै आफ्नो प्रश्न तपाईँ मार्फत ल्याउन चाहन्थेँ. मैले यो भूगोललाई चिनेको छु. मैले लार्के हावाडाँडादेखि लार्केको जुन सेनाले अहिले ट्र्याक गराइरहेछ खोलिरहेछ त्यो बाटो बन्नुपर्छ भन्ने छ. त्यसको अनि त्यसको अल्टरनेटिभ ट्रेकिङ ट्रेल बन्न सक्छ त्यसपछि है. त्यो भनेको धार्चेको डाँडादेखि कालतालसम्म चाहिँ गएर मनासलु आधार शिविरसम्म चाहिँ हामी अर्को ट्रेल खोल्न सक्छौँ. जुन यो चाहिँ बुढी गण्डकी बेसिनबाट त्यो बेसिनबाट चाहिँ बाटो खोलेपछि अनि पदमार्गहरू चाहिँ मा क्षति हुन्छ. जब मोटरेबल बाटो भएपछि मनाङ जस्तो भयो. पहिला हामी बेसियरमा झर्थ्यौँ मनाङ जान्थ्यौँ. मैले देखेको पदयात्रा पर्यटनको पर्वतीय पर्यटनको अनि अल्टरनेटिभ रुटहरू खोल्ने ठाउँहरू पनि प्रशस्त भएको. त्यस कारणले गर्दा एउटा त्यो भयो. अर्को लार्के टु ठोरी तराईमा तराईको भूगोलमा र त्यहाँको बसोबास गर्ने आम नागरिकको सामिप्यता एउटा छ. हामी चितवनबाट ठोरी छेड्दाखेरि चाहिँ यो चाहिँ जहाँ जब चाहिँ तराईमा अनरेस्ट हुन्छ पहाडको ढुवानीहरू हुनसक्छ र त्रैदेशीय चिन भारतसँग चाहिँ हामीले सबभन्दा सर्टेस्ट रुट लार्के टु पहिला बेनीघाट भनिन्थ्यो अब अल्टरनेटिभ रुट गरेर चितवन हुँदै ठोरी हुँदै भारतसँग हामी चाहिँ पारवान व्यापार गर्न सक्छौँ. यो तपाईँ केपी ओलीबाट प्रभावित हुनुहुन्छ क्या तपाईँको यसो यो विकास निर्माण? एउटा सांसदले 5 वर्षमा कति काम गर्न सक्छ, उसको ल्याकत कति हुन्छ, उसको अधिकार कति हुन्छ, उसले पाउने बजेट कति हुन्छ? तपाईँले चाहिँ अब त्यहाँ पानीको समस्या होला, सामान्य बाटोघाटोको समस्या होला, दैनन्दिन जनताले भोगिरहेका समस्या होला, तपाईँले त्यतातिर चाहिँ तपाईँको छैन केही समस्या? कमन मिनिमम कुरामा छ. तर के छ भने एउटा सांसदले गर्नै नसक्ने 5 वर्षमा त मैले त्यस्तो चाहिँ सपना देखाइदिनु भयो भने त मैले कुनै पनि सपना देखाएको छैन. तथ्य कुरा के हो भने अलरेडी त्यो चाहिँ लार्केको सडकको अलरेडी चाहिँ परिकल्पना भएको छ, अलरेडी ट्र्याक पनि खोलिसकेको छ, बजेट विनियोजन भइरहेको छैन. मैले जानेको कुरा सिम्पल ट्रेकिङ ट्रेल खोल्ने कुरा धेरै विकराल कुरा होइन नि. मैले त्यहाँ चाहिँ कुनै चाहिँ एयरवेस बनाउँछु भनेको छैन. बुढी गण्डकीको बारे त मैले बोल्नु पर्ला नि त, मैले जितेर गएँ भने त लगायत मैले साथ लिनु पर्ला. बुढी गण्डकी परियोजना छ, अब मैले त्यति ठुल्ठुलो योजनाहरू मैले बोल्दैन भोल्ने. मैले त पानी जहाज त भनेको छैन, हुनसक्ने चिज त भन्नु पऱ्यो नि त, न त किन चाहिँ मत माग्ने त होइन. केपी ओलीजीहरूले के परिकल्पना गर्नुभयो, तर मसँग चाहिँ के छ भने नर्थदेखि साउथसम्म चाहिँ द्रुत गतिको चाहिँ 6-6 लेनको बाटो होस्, एयरबेसहरू होस्, हाम्रो स्ट्रेन्थ जगाउनु पऱ्यो नि त. बोल्दिनँ पार्लियामेन्टमा, पोलिसीमा प्रिभेल हुने हो. अब चाहिँ कुनै वर्षको एउटा बजेट विनियोजन हुँदाखेरि एउटा मूल चाहिँ साम के अरे यो चाहिँ गौरवको योजनाहरू त पस्किन सक्नुपर्छ होइन. वर्षौँ लाएर पनि योजना नबन्ने हुनु हुँदैन भन्ने कुरा परिकल्पना गर्नु भने त नराम्रो हो र होइन. तर एउटा बिरामी आइसियुमा छ अथवा नर्मल बेडमै छ भने पनि उसको
उपचार पहिलो हो नि त अब हस्पिटल हस्पिटल बनाएपछि तेरो उपचार हुन्छ भने पनि मान्छे त्यो बिरामी रहन्छ कि रहँदैन भन्ने जस्तो छ कि हाम्रो देशमा चाहिँ ठिक हो एकदम ठिक दैनन्दिन समस्या भोगिरहेछ जनताले बेरोजगारको समस्या होला खाने पानीको होला स्वास्थ्यको होला सामान्य औषधि नपाएर मानिस त्यस्तो खालकोमा तपाईँ अब एउटा पर्यटन क्षेत्रमा लामो अनुभव भएकोले तपाईँले त्यो परिकल्पना गर्न स्वाभाविक होला तर जनताले भोगिरहेका समस्याहरू तत्काल समाधान गर्ने त्यस्तो छैन तपाईँ समस्या छैन क्या जनतालाई तपाईँको प्रश्न चाहिँ जनताले भोगेको कमन मिनिमम कुरामा चाहिँ पोलिसीमा काम गर्ने कुरा एउटा भयो कमन मिनिमम तत्काल अन द स्पट गर्ने कुरा भयो होइन अन द स्पट गर्ने कुरामा त दिनानुदिन दैनिकी भयो त्यो होइन जहाँ समस्या छ त्यहाँ हल गरिहाल्ने के समस्या छ भन्न खोजेँ कि जान्न चाहेको थिएँ हाम्रो क्षेत्रमा स्वास्थ्य छ बढी चाहिँ सुत्केरीहरूको चाहिँ समस्या छ माथि सडक छैन पहिरो गएको छ अनि त्यहाँ चाहिँ उद्धार हुनुपर्छ त्यस्तो समस्या छ कति अस्ति भर्खर एउटा न्युज आयो सुत्केरी डेलिभरी गर्न नसक्दै गर्दाखेरि बित्नुभयो होइन यो समस्या छ एकदमै ठुलो समस्या छ कमन मिनिममको छ खाद्य वस्तुको समस्या छ माछे खोलामा 1600 पर्ने चामलको बोरा 20 केजीको चाहिँ गएर सामा गाउँमा 4500 रुपियाँ पर्छ असाध्यै ठुलो समस्या छ त्यस्तो चाहिँ कसरी समाधान गर्नुहुन्छ होला त्यसैले त्यो सडक चाहिँ सेनालाई अहिले विनियोजित जति रकम छ कति छ अहिले तत्काल मैले अस्ति हेर्दाखेरि चाहिँ 24-25 करोड कति छ होइन त्यसलाई चाहिँ बढायो भने हामी चाँडैभन्दा चाँडै चाहिँ सडक पुर्याउँछौँ माथि र माथिका जुन लेकका भोटमा टिबेटमा छिरेको बस्तीहरूलाई चाहिँ बढी चाहिँ राहत हुने खाले सडकभन्दा बाहेक उपाय के पनि छैन त्यहाँ तपाईँको जितको सुनिश्चितता चाहिँ कति जति कति प्रतिशत जति छ पहिला जो प्रतिस्पर्धी त्यही भेट्नु भएको छ फेरि जसले हरायो तपाईँलाई उही प्रतिस्पर्धी छ फेरि अहिले मतान्तर चाहिँ डबलै फरक हुन्छ त्यहाँ ए डबलभन्दा बढीले जित्नुहुन्छ जित्छु जस्तै कसरी भनेर अलिअलि आधार दिनुहोस् आधार भने म टेस्टेड होइन मैले जथाभावी राज्यको सत्ता दुरुपयोग गरेका छैन त्यो त पुग्नै भएको छैन होइन बुझेँ म कमिट गरेको छु नि त म गर्दिनँ कहिलेकाहीँ मान्छे किन इमान्दार हुन्छ भन्दा त्यहाँ नपुगेर हुन्छ कि अब गर्ने ठाउँमा हुनु पऱ्यो नि त तपाईँलाई अहिलेसम्म राजकीय पदमा त कहीँ पुग्नु भएको छैन तपाईँले अहिलेसम्म जति प्रश्नहरू गर्नुभयो नि ती सबै प्रश्नहरूको मैले चिर्न कोसिस गरिरहेको छु भने प्रश्नहरू चाहिँ सकारात्मक सोचबाट पनि अलिकति प्रश्नहरू फालिदिनु भयो भने मलाई खुसी लाग्छ किनभने मलाई त्यहाँ सत्तामा गएर त्यसको उपभोग गरेर अथवा चाहिँ दुरुपयोग गरेर म कहीँ बढ्नु छैन मलाई अब शङ्का गर्नुहुन्छ भने यो फेरि 5 वर्षपछि यही रिवाइन्ड गरेर बजाइदिनु पऱ्यो कमिट गरेँ मैले तपाईँ मार्फत यो रेस्पेक्टेड मिडिया मार्फत कमिट गरेँ कि मबाट कुनै पनि चिज औँला ठड्यो भने गठबन्धनलाई मेरो पार्टीलाई र सबैभन्दा ठुलो म चाहिँ मेरो जेनेरेसनलाई मेरो यङ जेनेरेसनलाई म साथी राख्छु र मेरो अहिले मेरो छोरालाई साथी राख्छु छोराहरूलाई साथी राख्छु कि उनीहरूलाई कसैले पनि तेरो फादरले यहाँ अनैतिक काम गर्यो यहाँ भ्रष्टाचार गर्यो यहाँ खायो भनेर बाटोमा कसैले भन्न नसकोस् त्यो कमिट गर्छु सांसद जितेपछि पनि कुनै पनि लाभको पदमा पुग्दाखेरि मैले दुरुपयोग गरेको कुरा मेरो परिवारमा रिफ्लेक्ट हुन्छ देशमै हुन्छ नि मेरो कम्तीमा पनि मेरो परिवारले चाहिँ बाटोमा त्यो बोझ बोक्न नपरोस् म त्यहाँबाट सुरु गर्छु भन्छ अब अर्को कुरा चाहिँ धेरै अलि स्थानीय तहमा पहिला हेर्ने हो भने पनि अलिअलि त्यो देखिन्छ भोट ट्रान्सफर कसरी गर्न अलिक असम्भव छ त्यहाँ कङ्ग्रेसबाट अथवा माओवादीले कङ्ग्रेसलाई दिने कङ्ग्रेसले माओवादीलाई दिने कुरामा चाहिँ अलिक समस्या देखिन्छ भन्ने छ मेरो मैले के विचार गरेँ भने गठबन्धन कम्तीमा पनि माओवादी दलले कम्तीमा पनि सके सबै मत हाल्नुहुन्छ कम्तीमा पनि सर्टेन साथीभाइहरूलाई छैन म दिन इच्छा छैन भने पनि कम्तीमा पनि उहाँहरूले गठबन्धन दलभन्दा बाहिरको दललाई मत हाल्नुहुन्न त्यो हाल्नु हुँदैन भन्ने मेरो आग्रह र अपिल छ त्यो त आग्रह अपिल त तपाईँ स्वाभाविक ढङ्गले उम्मेदवार भएकोले भन्दै नै हुनुभयो तर त्यस्तो देखिन्छ नि त ट्रान्सफर हुन अलिक गाह्रो खालको त्यही त भने मैले यता सन्तुलन खलबलियो भने प्रचण्डजी कहाँ खलबलिन्छ नि
होइन हामी किनसँगै गइरहेछौँ त अगाडि होइन त्यसमा माओवादी साथीहरू सतर्क हुनुहुन्छ कङ्ग्रेसका साथीहरू त प्रचारै गरिसक्नु भएको छ माओवादी उम्मेदवारहरूको सारा सामाजिक सञ्जालमा प्रचण्डलाई वेलकम गरिरहनु भएको छ माओवादीबाट त ठिकै भयो तपाईँको चाहिँ आफ्नै पार्टीभित्र चाहिँ अलिक समस्या छ भन्दा चाहिँ फेरि कस्तो समस्या छ के सुन्नु होइन एउटा समूहले तपाईँलाई सहयोग गर्दैन भन्ने त देशभरि देखिया छ नेपाली काङ्ग्रेस पार्टी अलिकति फ्लेक्सिबल छ फ्लेक्सिबल छ नेपाली काङ्ग्रेस पार्टीमा अलिअलि घोषपेस पनि चल्छ पब्लिकली गर्छन् होइन तर त्यो सम्हाल लिएर आउँछ अन्तिममा मत दिने बेला चाहिँ रुखमै जान्छ जान्छ वा एकाध घटनाहरू हुनसक्छन् त्यसलाई नगर्ने रूपमा लिए हुन्छ कतिपय असन्तुष्टिहरू पोहोर गर्ने ठाउँहरू हुँदैनन् डस्टबिनमा हाल्लन् क्रस चाहिँ हुँदैन आई डोन्ट थिङ्क सो अरू तपाईँको केही भन्न बाँकी छ भने त्यहाँका मतदातालाई जनतालाई तपाईँ यत्रो प्रतिस्पर्धामा हुनुहुन्छ मैले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु 450 किलोमिटरको एजमेर भन्ने एउटा चाहिँ चिसो हावापानी भएको फलफुल हुने सहर छ टर्कीमा अनि त्यहाँबाट ढुवानी गर्दाखेरि 8 घन्टा लगाएर लरीहरूमा सुन्तलाहरू चाहिँ बढी सिट्रस प्रजातिको सुन्तला चाहिँ टर्की इस्तान्बुल एयरपोर्ट ल्याउँछन् अनि युरोपमा त्यो खपत हुन्छ सबभन्दा बढी डिमान्ड बेलायतमा हुन्छ 2 दिन अथवा झन्डै 2 दिन लाएर आएको फ्रेस फ्रुट्स हुँदैन यति ठुलो डिमान्ड भयो $20 मिलियन को सुन्तला मात्रै टर्कीले बेलायतमा बेच्थ्यो वार्षिक त्यो सुन्तला खेती भएको एजमेरमा टर्कीले एजमेरमै एयरपोर्ट बनाइदिएर सिधै एजमेर टु लन्डन सुन्तला आउँछ मैले लार्के भोडखोलाको स्याउ र जडीबुटीमा त्यो सपना देखेको छु सानो सानो एयर स्पेड कि सानो सानो चाहिँ जहाज ल्यान्ड गर्ने ठाउँहरू हुनसक्छ सामा गाउँ हुनसक्छ होइन जडीबुटीको कुरा छ धेरै ठुलो काम गर्नु पर्यो मिनिमम चिजहरू गरे हुन्छ अनि बस्ती एकीकरण त्यो भयो घना बस्ती होइन अब बुढी गण्डकीको दरौन्दी बेसिनको गोर्खाली रबर उद्योगको संयुक्त रूपमा गरिने हो कुरा हो त्यो एडजोइनिङ छ बिचमा छ 2 चुनाव क्षेत्र छ मैले प्रचण्डजी प्रधानमन्त्री हुनुभयो भने पनि यो 5 वर्ष मिनिमम दुवै पार्टीको एजेन्डाहरू घुलाएर सम्मिश्रणमा दुवै पार्टीका साथीहरूसँग सल्लाह गरेर गर्ने हो स्थानीय निकायमा प्रतिपक्षको अवधारणा छैन उहाँहरूले अहिले जित्नु भएको छ हिजो कङ्ग्रेसले जितेको थियो सहकार्य गर्ने हो तपाईँले एउटा सांसदले को एउटा लिमिटेसन हुन्छ नि जे कुराको पनि होइन एउटा सांसदले कति काम गर्न सक्छ भन्ने कुरा आकलन गर्नुभएको छ त सांसदले प्रधानमन्त्री हुँदा पनि गर्न नसकिने जस्तो काम सुनिन्छ तपाईँको चाहिँ तर कम्प्लिटली नेगेटिभिटीको बाटोमा हामी जान हुँदैन हामीले एजेन्डाहरू उठाउनु त पायौँ त्यसपछि हामीले हाउसमा मुखरित गर्न पायौँ र सम्बन्धित मन्त्रालयहरू त्यसपछि बनेका सरकारसँग हामीले कुरा त राख्न पायौँ यो कति धेरै समस्या देखाएका छौँ तर मैले चाहिँ अब मैले तपाईँलाई भने एयरबेस बनाउनु लागेको छैन मैले सुन्तलाको कुरा गरेको छु ट्रेकिङ ट्रेलको कुरा गरेको कुराले चिउरा भित्दैन भन्छ नि त हाम्रो नेपालीमा एउटा भनाइ छ नि त अब कारण जानु पर्यो देखिने गरी अब मलाई टेस्टै गर्नुभएको छैन किन शङ्का गर्नुहुन्छ यो त तपाईँले यो परिदृश्य छ राजनीतिको राजनीतिक कर्मीहरूको झुटो आश्वासनको कारणले मलाई सारा मान्छेको चाहिँ प्रश्न ममाथि तपाईँले हाल्ने मसँग त इच्छाशक्ति भएर मैले तपाईँलाई बोलिरहेको छु नि आई म तपाईँलाई झुटको कुरा गरिरहेको छु होइन कतिजना चाहिँ गाउँमा कतिजनाले हेर्नुहुन्छ टेलिभिजन होइन कतिजनाले यसमा मसँग चाहिँ प्रश्न गर्न सक्नुहुन्छ तपाईँले राखेका प्रश्नहरू दोहोरेर आउन सक्छन् म क्लेरिफिकेसन गर्न चाहन्छु तपाईँको अरू केही प्रश्नहरू छ अझै तपाईँसँग शङ्का छ भने अझै त्यो प्रश्नहरूमा माथि खनाउनुहोस् तर सबै नेतृत्व पङ्क्तिलाई सोधेको प्रश्नको भारी मैले सबै बोटल नेक भएर मैले मात्रै बोक्नुपर्छ भन्ने छैन तर तपाईँलाई एउटा चाहिँ फाइदा हुने भयो होइन चुनाव जित्नुभयो भने अब प्रचण्ड प्रधानमन्त्री भए पनि आफ्नै जिल्लाबाट निर्वाचित हुनुहुने भयो नभए त शेरबहादुर देउवा त झन् तपाईँको त अब दाहिने हातै नै हुनुभयो
भने चाहिँ दुईटै हातमा लड्डु चाहिँ छ तपाईँलाई यो चाहिँ सुन्नु लड्डु मलाई होइन जिल्लालाई छ यसरी भन्नु भएन मलाई लड्डु किन भन्नुहुन्छ एकदमै महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद र तपाईँको विजयको लागि धेरै धेरै शुभकामना पनि दिन चाहन्छु थ्याङ्क यू दाल सर आज हामीले वारपार गऱ्यौँ गोर्खा क्षेत्र नम्बर एकबाट नेपाली कङ्ग्रेसबाट प्रतिनिधि सभामा उम्मेदवार बन्नुभएका जसलाई गठबन्धनको साथ छ राजेन्द्र बजगाईँ कार्यक्रमको निर्धारित समय सकिएको छ हामीलाई बिदा दिनुहोस् नमस्ते Thank you.